सोमबार बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अबदेखि सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालयहरू खुला गर्ने निर्णय गरेको छ। बढी भिडभाड हुने मालपोत कार्यालय, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अस्पताल, प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयहरूमा बिदाको दिन पनि कार्यालयमा सेवा प्रवाह हुने सरकारको निर्णय छ। त्यसो त पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै सरकारी कार्यालयहरूमा हुने भिडभाड कम गर्न दिएको निर्देशन अझै कार्यान्वयन भएको अनुभव हुन सकेको छैन। सार्वजनिक बिदाको दिन काम गर्ने कर्मचारीले भने सट्टै बिदा पाउने बताइएको छ। तर जानकारहरू भने सार्वजनिक बिदाका दिन पनि सरकारी कार्यालय खोल्नु अनावश्यक खर्च बढाउनु मात्र भएको बताउँछन्। यसको सट्टा अनावश्यक सार्वजनिक बिदा कटौती गर्नतर्फ ध्यान दिनुपर्ने धेरैको सुझाव छ। गरेदेखि त नियम त लागू भइहाल्छ, है। मूल कुरो प्रतिबद्धता चाहियो र गर्छु भनेर आँट गर्नु पर्यो, त्यो त हुन्छ। तर अब के भने, हामी कहाँ सार्वजनिक बिदा यति धेरै छन् र सार्वजनिक बिदा धेरै हुने मुलुकहरूमा हाम्रो मुलुक पनि पर्छ। अब यतिका सार्वजनिक बिदै किन चाहियो? सार्वजनिक बिदै कटौती गर्नेपट्टि लाग्नुपर्ने र सार्वजनिक बिदा यसरी दिनुको सट्टा बरु कर्मचारीलाई पर्व बिदा भनेर दियो भने त कार्यालय सबै कार्यालयहरू खुलिहाल्छन्, सार्वजनिक बिदा हुँदैन, त्यति यतिका सार्वजनिक बिदा पनि हुँदैनन्। त्यसले गर्दा सुचारू पनि हुन्छ, खर्च पनि कम हुन्छ। सार्वजनिक बिदा बाहेक धेरै कुराहरू छन् जहाँ सुधारको आवश्यक छ। समग्र सुधार को कल्पना नगरेसम्म अथवा समग्र सुधार को कार्ययोजना नबनाएसम्म खालि बिदा मात्रैले त नाङ्गो जिउमा टाई लाए जस्तो हुन्छ। 8 वर्ष अघि पनि यो निर्णय लागू भएको थियो। लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदा यो नियम लागू भएको केही महिनापछि त्यत्तिकै सेलायो। सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालयहरू खुल्दा सेवाग्राहीले सेवा पाउने भए पनि व्यवहारमा लागू हुनेमा शंका छ। त्यो निर्णयलाई हुबहु कार्यान्वयन गर्नुपर्दछ, किनभने मालबोध, प्रहरी, त्यस्तै अदालत भन्नुहोस् र त्यस्तै जनतासँग प्रत्यक्ष सरोकार राख्ने अड्डा अदालतहरूमा सुचारु गर्नुपर्दछ, किनभने यो आवाजलाई सेवा गर्नु आजको अपरिहार्यता नै हो। किनभने यो गर्न सकियो भने सुशासनलाई को एउटा के त भने त्यो झल्को पनि त्यसले दिने भएको हुनाले सरकारले निर्णय गरेको छ। तर यो कार्यान्वयन पाटो कार्यान्वयन गर्न त्यति सहिलो त छैन, तर गर्नुपर्छ। नेपालमा प्रायः धेरै जसो सार्वजनिक बिदाहरू भइरहने भए, विभिन्न एउटा चाडपर्वहरू आइराख्ने भए, यति धेरै बिदा नेपालमा हुन्छ, अन्यत्र देशमा छैन। हेर्नुहोस्, हामी कहाँ धेरै बिदा छ, तर त्यसले गर्दाखेरि सेवाग्राहीहरू मारो परे। त्यही भएर हिजो सरकारले निर्णय गरेको छ, त्यो निर्णयलाई कार्यान्वयन रूपमा हुबहु रूपमा उतार्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले चुस्त दुरुस्त सेवा दिने हो भने बिदाका दिन कार्यालय खोलिरहन नपर्ने तर्क पनि गरिएको छ। यो निर्णय चाहिँ अहिलेको सरकारले लोकप्रियता हासिल गर्नको निम्ति गरेको निर्णय हो। विगतमा पनि यो प्रकारका निर्णयहरू गरेर, होइन, लालबाबु पण्डित मन्त्री भएको बेला उहाँले चाहिँ गर्नुभयो, कम्पनी रजिस्टरको कार्यालय लगायत विभिन्न सरकारी अफिसहरू चाहिँ नि बिदाका दिन खोल्ने, बिहानैदेखि खोल्ने यो अभ्यासहरू भइसक्यो। तर कर्मचारीहरू चाहिँ नि नआइदिने, होइन, मात्रै के हो भने सरकारी सेवा सुविधा तलब खाने, भत्ता पारिश्रमिक खाने मात्रै चाहिँ उपाय देखिन्छ। यो राज्यको ढिकुटी खेर जाने मात्रै हुन्छ। वास्तवमा यो हाम्रो चाहिँ नि ब्युरोक्रेसी कर्मचारी तन्त्रलाई र राजनीतिक संयन्त्र पनि निष्पक्ष पारदर्शी जनताको लागि देशको लागि काम गर्ने मनसायको साथ त्यो इन्करेज चाहिँ गर्न सक्यो भने हाम्रो अफिस डे नै इनफ हुन्छ। सरकारले सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालय खुला गर्ला नगर्ला त्यो त देखिने नै छ। तर सरकारको प्रमुख दायित्व भनेको आम नागरिकलाई सहजै र समयमै सेवा उपलब्ध गराउनु हो। सस्तो लोकप्रियता हासिल गर्नका लागि मात्र नभई दिगो योजना अघि सारेर काम गर्नतर्फ सरकार गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।